ओके, आज पढ्नु छ ज्योमेट्रिक मिन है। हिजो क्लासमा हामीले अर्थमेटिक सिक्वेन्स पढ्यौं, अर्थमेटिक सिक्वेन्ससँग रिलेटेड सबै फर्मुलाहरू, अनि त्यसपछि ज्योमेट्रिक सिक्वेन्सको डेफिनेसन पढ्यौं हैन। nth टर्मको फर्मुला, सम टु n टर्म्स। आज पढ्नु छ ज्योमेट्रिक मिनको फर्मुला के हो। त्यसमा हामीले दुईटा फर्मुला पढ्छौं। एउटा फर्मुला के छ, ज्योमेट्रिक मिन अफ टु numbers a and b is, थाहै छ ज्योमेट्रिक मिन दुईटा नम्बरहरुको के हुन्छ त a into b रूट ओभर, यानी a इज फर्स्ट टर्म, b इज लास्ट टर्म र बीचमा के छ त ज्योमेट्रिक मिन, ओन्ली वान ज्योमेट्रिक मिन। a र b को बीचमा ओन्ली वान ज्योमेट्रिक मिन रूट ओभर ab। 2 नम्बरमा n ज्योमेट्रिक मिन है, n ज्योमेट्रिक mean between two numbers a and b are है। a नोटा ज्योमेट्रिक मिनहरु कसरी पत्ता लगाउने, दुईटा नम्बर दिएको छ a र b। हामीले मानौ a नोटा ज्योमेट्रिक मिन्सहरु के छन्, मानौ g1 g2 g3 यसरी। त हेर यहाँ कस्तो हुन्छ, ब्र्याकेटमा लेखिदेऊ a इज फर्स्ट टर्म, ठीक। त्यसपछि यो g1 भनेको के बुझ्नु, फर्स्ट ज्योमेट्रिक मिन, g2 भनेको के बुझ्नु, सेकेन्ड ज्योमेट्रिक मिन, त्यसैगरी g3 भनेको थर्ड ज्योमेट्रिक मिन एन्ड सो अन। अनि लास्टमा यो nth ज्योमेट्रिक मिन, यो फर्स्ट ज्योमेट्रिक मिन, सेकेन्ड ज्योमेट्रिक मिन, थर्ड ज्योमेट्रिक मिन, त्यसैगरी फोर्थ फिफ्थ एन्ड सो अन, र यो के हो nth ज्योमेट्रिक मिन। अनि लास्टमा के हुन्छ त b, a इज फर्स्ट टर्म, b इज लास्ट टर्म र बीचमा के हुन्छन् त ज्योमेट्रिक मिनहरु। कतिवटा ज्योमेट्रिक मिनहरु छन् त n वटा, देयर आर n ज्योमेट्रिक मिन्स। जस्तै अब n भनेको 5 भयो भने 5 ज्योमेट्रिक मिन हैन, n भनेको 10 भयो भने 10 ज्योमेट्रिक मिन्स, n भनेको 4 भयो भने 4 ज्योमेट्रिक मिन्स। त यो g1 को भ्यालु के हुन्छ त r है, g1 यानी फर्स्ट ज्योमेट्रिक मिन a into r हुन्छ कि नै। जस्तै a भनेको फर्स्ट टर्म छ र मानव r भनेको के हो, कमन रेशियो छ। त फर्स्ट टर्मलाई कमन रेशियोले मल्टिप्लाई गरेपछि के आउँछ त सेकेन्ड टर्म आउँछ। यहाँनिर सेकेन्ड टर्म भनेको के हो, फर्स्ट ज्योमेट्रिक मिन हो। त फर्स्ट ज्योमेट्रिक मिन के भयो त a into r। त्यसैगरी सेकेन्ड ज्योमेट्रिक मिन के हुन्छ ar स्क्वायर, अनि फेरि यसलाई इन्टु r गर्नु पर्यो, अनि सेकेन्ड ज्योमेट्रिक मिन आउँछ। अनि त्यसैगरी g3 यानी थर्ड ज्योमेट्रिक मिन के आउँछ ar क्यूब एन्ड सो अन। अनि लास्टमा के हुन्छ nth ज्योमेट्रिक मिन, यो हुन्छ a into r पावर n। तर r त निकाल्नु पर्छ, जबसम्म कमन रेशियो थाहा हुँदैन तबसम्म यो g1 g2 g3 को भ्यालु निकाल्न सक्दैन। हामीलाई के दिएको हुन्छ, a को भ्यालु दिएको हुन्छ, b को भ्यालु दिएको हुन्छ, र हामीलाई सोधेको हुन्छ कि a र b को बीचमा n वटा ज्योमेट्रिक मिन, चाहे अब जस्तै 4 वटा ज्योमेट्रिक मिन पत्ता लगाऊ, 5 वटा ज्योमेट्रिक मिन पत्ता लगाऊ। त a दिएको हुन्छ, b दिएको हुन्छ र नम्बर अफ ज्योमेट्रिक मिन थाहा हुन्छ हामीलाई, यानी n को भ्यालु थाहा हुन्छ। त पहिला के निकाल्ने त कमन रेशियो निकाल्ने। कमन रेशियो कसरी निकालिन्छ त यो फर्मुला याद गर्नु पर्यो। यसमा हुन्छ b डिभाइड बाइ a अनि होल पावर 1/n प्लस 1। अर्थमेटिकमा के हुन्थ्यो, अर्थमेटिक मिनको केसमा कमन डिफरेन्सको फर्मुला के हुन्थ्यो, b माइनस a हैन अपन n प्लस 1 हुन्थ्यो कमन डिफरेन्स। तर यहाँ ज्योमेट्रिक मिनको केसमा r निकाल्ने फर्मुला यो हो, b डिभाइड बाइ a अनि यसको होल पावर के हुन्छ त 1/n प्लस 1। त यो फर्मुलाले पहिला r निकाल्ने, अनि त्यसपछि त्यो r ले a लाई मल्टिप्लाई गर्ने, त g1 यानी फर्स्ट ज्योमेट्रिक मिन, फेरि यसलाई r ले मल्टिप्लाई गर्ने, सेकेन्ड ज्योमेट्रिक मिन, फेरि r ले मल्टिप्लाई गर्ने, थर्ड ज्योमेट्रिक मिन एन्ड सो अन। ओके, यसमा हामीले एउटा के पढ्नु पर्छ, यो जुन n वटा ज्योमेट्रिक मिनहरु छ नि, यिनीहरुको प्रोडक्ट कति हुन्छ, यो सबैलाई मल्टिप्लाई गर्यो भने के आउँछ। अर्थमेटिकको केसमा हामीले के पढेका थियौं, सम अफ अल अर्थमेटिक मिन, यहाँनिर पढ्नु पर्ने छ प्रोडक्ट अफ अल ज्योमेट्रिक मिन्स। त्यो के हुन्छ हेरौँ है त, नोटमा लेख product of
all geometric mean यानी n geometric means between two numbers a and b is मतलब हामीलाई के चाहियो त g1 into g2 into g3 into अनि and so on फेरि into gn सबैलाई मल्टिप्लाई गर्यो भने के हुन्छ त यसको फर्मुला यसरी याद गर्ने रुट ओभर ab के को फर्मुला हो रुट ओभर a के को फर्मुला हो ज्योमेट्रिक मीन अफ टू नम्बर ए एन्ड बी यानी ए र बी को जुन बीचमा एउटा सिंगल ज्योमेट्रिक मीन हुन्छ नि त्यो हो त यसको होल पावर n गर्नुपर्छ स्टुडेन्ट होल पावर के गर्ने n गर्ने व्हाट इज n भनेको नम्बर अफ ज्योमेट्रिक मीन सबै ज्योमेट्रिक मीन को प्रोडक्ट निकाल्नु छ भने यो फर्मुला सम्झिने ल एउटा एक्जाम्पल गरौँ अनि क्लियर हुन्छ अहिले भनेको कुराहरु क्वेशन छ 3 geometric means between two numbers 2 and 32 you live and find their product त यो माथि भनेको कुरालाई बुझाउनको लागि एक्जाम्पल गर्दैछु हामीसँग दुईटा नम्बर छ के छ नम्बरहरु त a भनेको 2 b भनेको 32 अनि कतिवटा ज्योमेट्रिक मीन चाहियो 3 वटा र त्यो भयो n भनेको 3 भयो ठीक त पहिला के निकाल्नु पर्यो कमन रेशियो ल कमन रेशियो को फर्मुला b डिवाइड बाइ a होल पावर 1 बाइ n प्लस 1 b भनेको थाहै छ 32 a भनेको 2 पावर 1 बाई n प्लस 1 n भनेको फेरि 3 त 3 प्लस 1 32 बाई 2 कति भयो 16 को पावर 1 अपन 4 अनि 16 भनेको फेरि के हो त 2 को पावर 4 4 4 क्यान्सल त कमन रेशियो कति आयो 2 आयो जब कमन रेशियो थाहा छ त ज्योमेट्रिक मीन अब थाहा भइहाल्छ ल फर्स्ट ज्योमेट्रिक मीन फर्मुलाले के भन्छ a * r a भनेको 2 r भनेको पनि 2 त 2 2 जा 4 फर्स्ट ज्योमेट्रिक मीन आयो 4 त सेकेन्ड ज्योमेट्रिक मीन कसरी निकाल्ने त यो 4 लाई इन्टु 2 गर्देऊ 4 इन्टु 2 गरेर डाइरेक्ट लेख्न सकिन्छ 8 अनि त्यसैगरी थर्ड ज्योमेट्रिक मीन के आउने भयो त 8 इन्टु 2 16 दिज आर द 3 ज्योमेट्रिक मीन्स अनि अरु के भनेको छ प्रोडक्ट अब यसलाई सिधै प्रोडक्ट गरेपछि आन्सर आइहाल्छ ठीक छ 4 into 8 into 16 गरेपछि के हुन्छ त प्रोडक्ट अफ अल ज्योमेट्रिक मीन आउँछ त यहाँ निकाल्दियौ एन्ड g1 into g2 into g3 4 into 8 into 16 यो कति आउँछ मल्टिप्लाई गर यो आउँछ 512 हैन फर्मुलामै जाने हो भने है फर्मुलामा जाने हो भने यस्तो हुने भयो g1 into g2 into g3 फर्मुला के भन्छ रुट ओभर a into b होल पावर कति n ल a भनेको 2 फर्स्ट टर्म b भनेको 32 अनि यसको होल पावरमा n भनेको नम्बर अफ ज्योमेट्रिक मीन यहाँ ज्योमेट्रिक मीन 3 वटा छ 3 2 into 32 64 भयो अनि 64 को स्क्वायर रुट कति हुन्छ त 8 अनि 8 को पावर 3 गर्दाखेरि पनि त्यति नै आउँछ स्टुडेन्ट्स 8 into 8 गरेर कति आउँछ त 512 नै आउँछ ठीक छ यो फर्मुला यसरी एप्लाई गर्न सकिन्छ सो माथि क्वेशन देखाइदिनु त राम्ररी क्वेशन यस्तो छ फाइन्ड 3 ज्योमेट्रिक मीन्स बिट्विन टू नम्बर्स 2 and 32 एन्ड फाइन्ड देयर प्रोडक्ट अनि त ज्योमेट्रिक मीनहरुको प्रोडक्ट निकाल्ने ठीक छ क्वेशन बुझ्यौ यो भयो ज्योमेट्रिक मीनसँग रिलेटेड फर्मुलाहरु एउटा पढौं जस्तै हामीले अर्थमेटिक सिक्वेन्स पढ्यौं हैन अनि ज्योमेट्रिक सिक्वेन्स पढ्यौं अब हार्मोनिक सिक्वेन्स पढ्नु छ हार्मोनिक सिक्वेन्स त यो यसको बारेमा खासै धेरै पढ्नु छैन हार्मोनिक सिक्वेन्स यसलाई सर्ट फर्ममा के लेख्ने एचएस यसको अर्को नाम के हो हार्मोनिक प्रोग्रेसन
कस्तो सिक्वेन्सलाई हार्मोनिक सिक्वेन्स भनिन्छ, यानी कस्तो कन्डिसन सेटिस्फाई गर्यो भने हामीले भन्न सक्छौँ दिएको सिक्वेन्स हार्मोनिक सिक्वेन्स हो कि होइन। यहाँनिर एउटा सिक्वेन्स लेखौँ। मानौँ हामीसँग एउटा सिक्वेन्स छ T1 T2 T3 T4 एन्ड सो अन। एउटा मानौँ एन टर्म पनि छ Tn एन्ड सो अन। यो सिक्वेन्सलाई है इज सेड टु बी हार्मोनिक प्रोग्रेसन इफ, यानी यो सिक्वेन्स हार्मोनिक प्रोग्रेसन हुनको लागि के हुन्छ त 1/T1 1/T2 1/T3 1/T4 and so on 1/Tn and so on is arithmetic progression। यानी यो सिक्वेन्स हार्मोनिक हुनको लागि यो के हुनु पर्यो, अर्थमेटिक हुनु पर्यो स्टुडेन्ट। मतलब यो T1 र यहाँनिर के आयो 1/T1 भनेपछि हामीले के गर्यौं त T1 को रेसिप्रोकल निकाल्यौं। T1 को रेसिप्रोकल 1/T1, T2 को रेसिप्रोकल 1/T2, T3 को 1/T3। मतलब यो टर्म्सहरूलाई उल्ट्याउँदा रेसिप्रोकल गर्दा जुन यो सिक्वेन्स बन्छ त्यो सिक्वेन्स अर्थमेटिक हुनु पर्यो। यदि यो अर्थमेटिक भयो भने बल्ल यसलाई हामीले हार्मोनिक भन्ने हो। यदि यो अर्थमेटिक बनेन भने यो हार्मोनिक हुँदैन। यानी माथिको सिक्वेन्सलाई हार्मोनिक हुनु छ भने तलको सिक्वेन्स अर्थमेटिक हुनु पर्यो। यहाँनिर एउटा रिलेसन छ, हार्मोनिक सिक्वेन्स र अर्थमेटिक सिक्वेन्स दुईटै रिलेटेड हुन्छ। हार्मोनिक सिक्वेन्सको टर्म्सलाई रेसिप्रोकल गर्यो भने अर्थमेटिक बन्छ, अर्थमेटिक सिक्वेन्सको टर्म्सलाई रेसिप्रोकल गर्यो भने हार्मोनिक बन्छ। दुईटैको टर्म्सहरू एक अर्काको रेसिप्रोकल हो। एउटा सानो एक्जाम्पल भन्दियौँ। जस्तै मानौँ 1, 2, 3, 4, 5 यो कुन सिक्वेन्स हो? यो कुन सिक्वेन्स हो? अर्थमेटिक हो कि होइन? हो, किन कमन डिफरेन्स सेम छ। ठीक, सबैको कमन डिफरेन्स एउटै आउँछ। यो अर्थमेटिक सिक्वेन्स हो। अब हामीले यिनीहरूलाई उल्ट्याउँछौँ के 1 को रेसिप्रोकल 1 नै हुन्छ स्टुडेन्ट। 1 को रेसिप्रोकल 1/1 भनेको 1। ठीक छ। ल 2 को रेसिप्रोकल 1/2, 3 को रेसिप्रोकल 1/3, 4 को रेसिप्रोकल 1/4 र 1 र 5 को रेसिप्रोकल 1/5। त यो सिक्वेन्स भइहाल्छ हार्मोनिक प्रोग्रेसन, हार्मोनिक सिक्वेन्स भइहाल्छ। यो अर्थमेटिक र यो हार्मोनिक। हामीले के गर्यौँ यिनीहरूलाई रेसिप्रोकल गर्दियौँ। अब उल्टो बुझ। अब यिनीहरूलाई उल्ट्याएर हेर, यो माथिको आउँछ, यो हार्मोनिक हो त यो अर्थमेटिक हो। बुझ्यौ नि? ओके। त हार्मोनिक सिक्वेन्स भनेको के हो यो थाहा हुनु पर्यो। र हार्मोनिक सिक्वेन्सको एन टर्मको फर्मुला त्यो चाहिँदैन। सम टु एन टर्म्सको फर्मुला पनि यसमा त्यति युज हुँदैन, चाहिँदैन त्यो। हामी यसमा के को फर्मुला चाहिन्छ त हार्मोनिक मिनको फर्मुला चाहिन्छ। त्यो इम्पोर्टेन्ट छ, अरू चाहिँदैन केही। हार्मोनिक मिन HN। यदि दुईटा नम्बर छ, ए फर्स्ट टर्म बी लास्ट टर्म र यिनीहरूको बीचमा मलाई के चाहियो एउटा हार्मोनिक मिन चाहियो। एउटा हार्मोनिक मिन, एकभन्दा बढी होइन, त्यो पनि इम्पोर्टेन्ट छैन। एकभन्दा बढी निकाल्ने हार्मोनिक मिनहरू इम्पोर्टेन्ट छैन। त ए दिएको छ बी दिएको छ, तिनीहरूको हार्मोनिक मिन के हुन्छ त सबलाई थाहै छ। हार्मोनिक मिनको फर्मुला हुन्छ स्टुडेन्ट्स 2a into b upon a plus b। यो हुन्छ स्टुडेन्ट 2a into b upon a plus b। दिस इज द फर्मुला अफ हार्मोनिक मिन। ओके, एउटा हामीलाई यो पढ्नु पर्यो, रिलेसन बिट्विन थ्री मिन्स। थ्री मिन भन्नाले हार्मोनिक मिन, ज्योमेट्रिक मिन र अर्थमेटिक मिन। त्यसै लेख्छौँ रिलेसन बिट्विन AM, GM एन्ड HM। यो तीनटा मिनहरू बीचमा के रिलेसन हुन्छ त त्यो चाहियो हामीलाई। त्यहाँनिर कस्तो हुन्छ, यदि यो तीनवटा मिनहरू
मानौ दुईटा नम्बरको बिचमा त हुन्छ नै, त्यो दुईटा नम्बरहरू कस्तो हुनु पर्यो त यहाँ है, between two positive unequal real numbers A and B। अनि हामीसँग दुईवटा नम्बरहरू छन्। कस्ता नम्बरहरू छन् त? पोजिटिभ हुनु पर्यो, अनइक्वल हुनु पर्यो, यानी प्लसमा हुनु पर्यो, 0 भन्दा ठुलो र बराबर हुनु भएन। यो दुईटा नम्बरहरू दिएको छ। यो दुईटा नम्बरको बिचमा तीनवटा मिनहरू हुन्छ नि, त्यो तीनटा मिनले यस्तो कन्डिसन सेटिस्फाई गर्छ। यो 11 क्लासमा पढिसकेको होला, एकदम इम्पोर्टेन्ट थ्योरम छ त्यतिखेरको 11 क्लासको लागि। यो अर्थमेटिक मिन इन्टु हार्मोनिक मिन, यो हुन्छ ज्योमेट्रिक मिनको होल स्क्वायर, यो हुन्छ। यानी प्रोडक्ट अफ अर्थमेटिक मिन एन्ड हार्मोनिक मिन इज द स्क्वायर अफ ज्योमेट्रिक मिन। र यो रिलेसनलाई म यसरी पनि लेख्न सक्छु, द्याट इज ज्योमेट्रिक मिन बाई अर्थमेटिक मिन इज इक्वल टु हार्मोनिक मिन बाई ज्योमेट्रिक मिन। भन त्यो माथिको इक्वेसनलाई यसरी लेख्न सकिन्छ कि सक्दैन? भन, यस अर नो? अब यसरी म यसलाई किन यसरी लेखेँ मैले त हैन, यसको पछाडि पनि एउटा उद्देश्य छ कि यसरी लेख्नु। यहाँनिर कस्तो देखिन्छ कि हामीले एउटा यदि सिक्वेन्स बनायौँ, सिक्वेन्स कसको सिक्वेन्स त? मिनहरूको सिक्वेन्स। जस्तै मानौँ हामीसँग एउटा सिक्वेन्स छ, त्यो सिक्वेन्सको फर्स्ट टर्म अर्थमेटिक मिन हो, सेकेन्ड टर्म ज्योमेट्रिक मिन हो र थर्ड टर्म हार्मोनिक मिन हो। यानी मिनहरूबाट हामीले एउटा सिक्वेन्स बनायौँ क्या। जस्तै T1 भनेको फर्स्ट टर्म भनेको नि के हो त? AM हो। T2 भनेको सेकेन्ड टर्म भनेको GM हो र थर्ड टर्म भनेको हार्मोनिक मिन हो। त यो रिलेसनले के भन्छ त? यो रिलेसन भनेको यस्तो आयो कि आएन? सेकेन्ड टर्म डिभाइड बाई, है ख्याल गरे यहाँनिर, यो भनेको यस्तो आयो नि त, सेकेन्ड टर्म डिभाइड बाई फर्स्ट टर्म इज इक्वल टु थर्ड टर्म डिभाइड बाई सेकेन्ड टर्म। यो रिलेसनले त्यस्तै देखाएको छ हेर, यो सेकेन्ड टर्म, यो फर्स्ट टर्म, यो थर्ड टर्म, सेकेन्ड टर्म डिभाइड बाई फर्स्ट टर्म र इक्वल टु के देखायो? थर्ड टर्म डिभाइड बाई सेकेन्ड टर्म। त यो कुन सिक्वेन्सको प्रोपर्टी हो? यो ज्योमेट्रिकको प्रोपर्टी कुन सिक्वेन्सको हुन्छ? ज्योमेट्रिक सिक्वेन्समा हुन्छ नि। यो त कमन रेसियो भएन त? रेसियो बराबर हो। यहाँनिर रेसियो बराबर हुनुको मतलब के हो? यो तीनवटा मिनहरू मिलेर के बनाउँछ त? ज्योमेट्रिक सिक्वेन्स बनाउँछ के। फर्म ज्योमेट्रिक सिक्वेन्स, यो इम्पोर्टेन्ट कुरा म लेख्दैछु। अर्थमेटिक मिन, ज्योमेट्रिक मिन, हार्मोनिक मिन, यो तीनटै मिनलाई राखेर एउटा सिक्वेन्स बनायो भने त्यो सिक्वेन्स जहिले पनि ज्योमेट्रिक सिक्वेन्स हुन्छ, किनकि ज्योमेट्रिक सिक्वेन्सको प्रोपर्टी सेटिस्फाई गर्छ। सेकेन्ड टर्म बाई फर्स्ट टर्म इक्वल टु थर्ड बाई सेकेन्ड। हो त यो रिलेसनले त्यही भनेको छ, यी तीनटै मिनले ज्योमेट्रिक सिक्वेन्स फर्मेसन गर्छ। एउटा यो रिलेसन भयो, दिस इज द रिलेसन बिट्विन थ्री मिन्स। अर्को हेर, सेकेन्ड नम्बरमा के छ? थ्री मिन्स आर इन दिस अर्डर, AM इज ग्रेटर देन GM, GM इज ग्रेटर देन HM। सबभन्दा ठुलो अर्थमेटिक मिन हुन्छ है, त्यस पछाडि ज्योमेट्रिक मिन र त्यस पछाडि हार्मोनिक मिन। तीनटै मिन मध्ये कुन ठुलो हुन्छ रे? अर्थमेटिक मिन ठुलो हुन्छ, त्यसपछि ज्योमेट्रिक मिन, त्यसपछि हार्मोनिक मिन। ठीक छ, एउटा इक्जाम्पल गराइदेऊ अनि यो सबै कुराहरू क्लियर हुन्छ। इक्जाम्पल हेर। सर बराबर हुन सक्दैन? हजुर, बराबर हुन सक्छ, त हामीले लेख्दाखेरि स्ट्रिक्टली ग्रेटर देन लेख्छौँ। बराबर हुनको लागि फेरि त्यो ए र जुन यो दुईटा नम्बर छ नि त्यसमा डिपेन्ड हुन्छ क्या। ल पहिला इक्जाम्पल हेर है। क्वेसन छ, फाइन्ड AM, GM and HM between two numbers 2 and 8। एकदम सिम्पल क्वेसन। यी माथि भनेको कुराहरूलाई भेरिफाई गर्नको लागि इक्जाम्पल लिँदैछु। सोल्युसन
त्यसमा दुईटा नम्बर के छ ए भनेको 2 बी भनेको 8 ठीक दुईटै पोजिटिभ छ दुईटै इक्वल छ त छैन त्यसको लागि हो है ए र बी इक्वल हुनु हुँदैन त्यसको लागि यो रिलेसन दुईटा लेखेको हो त पहिला के निकाल्नु छ अर्थमेटिक मिन ल फर्मुलाले के भन्छ a + b / 2 त यो कति आयो 2 + 8/2 मतलब यो आयो 5 अर्थमेटिक मिन इज 5 ओके ज्योमेट्रिक मिन √ab a भनेको 2 b भनेको 8 8 to the 16 16 को स्क्वायर रुट 4 ओके हार्मोनिक मिन 2 into a into b by a plus b 2 into a भनेको 2 b भनेको 8 upon 2 plus 8 2 to the 4 4 8 जा 32 upon 10 त यसको भ्यालु आयो 3.2 ल हेर भ्यालु हेरेर थाहा हुन्छ यो सबभन्दा ठुलो के हो त अर्थमेटिक मिन हो ज्योमेट्रिक मिन त्यसपछि हार्मोनिक मिन त यो भ्यालु हेरेर थाहा हुन्छ कि 5 is greater than 4 4 is greater than 3.2 अनि अर्थमेटिक मिन र हार्मोनिक मिनलाई मल्टिप्लाई गरेर हेर ज्योमेट्रिक मिनको स्क्वायर आउँछ कि आउँदैन अर्थमेटिक मिन इन्टु हार्मोनिक मिन अर्थमेटिक मिन भनेको कति हो त 5 हार्मोनिक मिन भनेको 3.2 मल्टिप्लाई गरेर कति हुन्छ 5 to the 10 0 5 to the 15 plus 1 16 हुन्छ ठ्याक्कै अनि 16 भनेको कसको स्क्वायर हो 4 को स्क्वायर हो र 4 भनेको के हो त जीएम हो यो जीएम को स्क्वायर भयो ठीक छ यानी यहाँबाट पुरा क्लियर छ कि 5, 4, 3.2 यो मैले तीनटै मिनहरुलाई राखेर एउटा सिक्वेन्स मैले बनाएँ जसको फर्स्ट टर्म के हो त अर्थमेटिक मिन सेकेन्ड टर्म के हो ज्योमेट्रिक मिन थर्ड टर्म के हो हार्मोनिक मिन यो तीनटै मिनहरुबाट बनेको जुन यो सिक्वेन्स हो यो के हो त ज्योमेट्रिक सिक्वेन्स हो दिस इज ज्योमेट्रिक सिक्वेन्स हामीले कमन रेशियो चेक गर्न सक्छौं कमन रेशियो कति आउँछ त हेर त 4 डिवाइड बाइ 5 गर अनि 3.2 डिवाइड बाइ 4 गर दुईटै बराबर आउँछ 4 डिवाइड बाइ 5 कति आउँछ त 0.8 आउँछ र 3.2 डिवाइड बाइ 4 भनेको 0.8 आउँछ त तीनटै मिनले कुन सिक्वेन्स बनाउँछ ज्योमेट्रिक सिक्वेन्स बनाउँछ के छ यो कुराहरु क्लियर भयो त के भयो रिलेसन बिट्विन थ्री मिन अब यसपछि पढ्नु छ एउटा इम्पोर्टेन्ट सिक्वेन्स को बारेमा के त इन्फाइनाइट ज्योमेट्रिक सिक्वेन्स हाउ टु फाइन्ड सम अफ इन्फाइनाइट ज्योमेट्रिक सिक्वेन्स इन्फाइनाइट ज्योमेट्रिक सिक्वेन्स यसको बारेमा पढ्नु छ सिक्वेन्स चाहिँ ज्योमेट्रिक हो तर के छ त इन्फाइनाइट इन्फाइनाइट भनेको नम्बर अफ टर्म्स इज भेरी भेरी लार्ज अनकाउन्टेबल नम्बर अफ टर्म्स इज इन्फिनिटी जस्तै मानव ज्योमेट्रिक सिक्वेन्स दिएको छ हैन हामीले 10 वटा टर्म्स को सम निकाल्न सक्छौं 50 वटा टर्म्स को सम निकाल्न सक्छौं यानी फाइनाइट सिक्वेन्स दिएको छ फाइनाइट हुनु पर्यो के यानी टर्म्स को संख्या निश्चित हुनु पर्यो यति वटा टर्म्स त्यो अर्थमेटिक होस् चाहे ज्योमेट्रिक होस् त्यसको सम निकाल्ने फर्मुला हामीसँग छ यहाँनिर के पढ्न लागेछौं इन्फाइनाइट ज्योमेट्रिक सिक्वेन्स को बारेमा यसको सम कसरी निकाल्ने सम निकाल्नको लागि कन्डिसन के हुन्छ त मानौ ए भनेको के हो त फर्स्ट टर्म हो कसको एउटा ज्योमेट्रिक सिक्वेन्स को अनि आर भनेको के हो कमन रेशियो हो कमन रेशियो त ज्योमेट्रिक सिक्वेन्सलाई कसरी लेख्ने त ज्योमेट्रिक सिक्वेन्सलाई लेख्ने तरिका थाहै छ व्हाट इज फर्स्ट टर्म ए व्हाट इज सेकेन्ड टर्म ए आर हैन व्हाट इज थर्ड टर्म ए आर स्क्वायर व्हाट इज नेक्स्ट टर्म ए आर क्यूब एन्ड सो अन अप टु इन्फिनिटी ज्योमेट्रिक सिक्वेन्स भयो र सबैलाई प्लस गर्दिनु हो भने के लेख्ने त के भन्ने ज्योमेट्रिक सिरिज भन्ने हैन a plus ar plus ar square plus ar cube plus dot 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 to infinity यो के हो त ज्योमेट्रिक सिरिज हो यो ज्योमेट्रिक सिरिज नम्बर अफ टर्म्स कति छ इन्फाइनाइट इन्फाइनाइट भनेको कति हुन्छ थाहा छैन भेरी लार्ज अनबाउन्डेडली लार्ज नम्बर थाहा छैन कति हो अब यहाँनिर दुईटा कुरा आउँछ यिनीहरुको सम निकाल्न सकिन्छ कि सकिदैन के सबै टर्म्सलाई जोड्न सकिन्छ सबै टर्म्सलाई जोड्न पोसिबल छ त पोसिबल छ
तर त्यसको लागि एउटा कन्डिसन हुनुपर्छ। कन्डिसन के छ हेर, इफ मोडुलस अफ कमन रेशियो इज लेस देन 1, यदि कमन रेशियोको मोडुलस 1 भन्दा कम भयो भने यो सबै टर्म्सलाई जोड्न सकिन्छ, सबै टर्म्सको भ्यालुलाई जोडेर एउटा फाइनाइट भ्यालु निकाल्न सकिन्छ, बुझ्यौ। तर मोडुलस आर के हुनु पर्यो, लेस देन 1 हुनु पर्यो। अब यिनीहरूको सम कति हुन्छ त समलाई लेख्ने नोटेसन यस्तो हो स्टुडेन्ट, यस लेख्ने, यस भनेको सम र सफिक्समा के लेख्ने, इन्फिनिटी। पहिला लेख्थ्यौँ हामीले यस एन लेख्थ्यौँ हैन, यो के हो, सम टु एन टर्म्स। वाट डज दिस सिम्बल रिप्रेजेन्ट, सम टु एन टर्म्स, यानी एन भनेको फाइनाइट भयो के, 10 वटा 100 वटा 50 वटा, यो फाइनाइट भयो, सम टु फाइनाइट, सम टु एन टर्म्स। त्यसलाई के भन्छौँ हामी, सम टु इन्फिनिटी, सम अफ इन्फाइनाइट सिरिज, त्यो पनि ज्योमेट्रिक वाला र त्यो पनि जहाँ मोडुलस आर लेस देन 1 छ। त्यसको फर्मुला सिम्पल छ, तिमीलाई याद होला। यसको फर्मुला हुन्छ फर्स्ट टर्म डिभाइड बाई 1 माइनस आर, यो फर्मुला याद गर्ने स्टुडेन्ट। अनि सम टु एम टर्म्समा फर्मुला के हुन्थ्यो, सम टु एन टर्म्समा फर्मुला के हुन्थ्यो, ए ब्राकेट आर पावर एन माइनस 1, अथवा यदि मोडुलस कमन रेसियो लेस देन 1 छ भने यस्तो हुन्छ, ए ब्राकेट 1 माइनस आर पावर एन अपन 1 माइनस आर। यो हो सम टु एन टर्म्स अफ ज्योमेट्रिक सिरिज, यानी फाइनाइट ज्योमेट्रिक सिरिजको सम। यसमा के फरक छ हेर त, यहाँ पनि ए छ, यहाँ पनि ए छ, तल 1 माइनस आर, यहाँ 1 माइनस आर, के आएको छैन यसमा त, यो आएको छैन, यो यसमा कस्तो हुन्छ नि, यो कसरी आउँछ, यसमा यस्तो हुन्छ के, आर पावर एन छ नि, यसको भ्यालु 0 हुन्छ। यो इन्फाइनाइट सिरिजमा जब मोडुलस आर लेस देन 1 हुन्छ नि, त यो जुन फर्मुला छ त्यसमा जुन यो आर पावर एन हुन्छ त्यसको भ्यालु के हुन्छ त, 0 लाई एप्रोच गर्छ, लगभग 0 भइहाल्छ। यो कारण छ किन 0 लाई एप्रोच गर्छ, सुन, आर को भ्यालु 1 भन्दा सानो छ मोडुलसमा, र 1 भन्दा कुनै भ्यालु जब सानो हुन्छ नि, र त्यसको पावरलाई बढाउँदै गयो भने त्यो भ्यालु सानो हुँदै जान्छ। फेरि सुन्न, मैले के भने, 1 भन्दा सानो कुनै नम्बर ल्याऊ र त्यसको पावर इन्क्रिज गर्दै जाऊ, अनि त्यसको भ्यालु हेर कम हुँदै जान्छ, त्यो बुझ्यो नि, कम हुँदै जान्छ। जस्तै एउटा 1/2 लिउँ हैन, 1/2 को पावर 1 गर, त यो भनेको 1/2, 1/2 को पावर 2 गर, 1/4, त पहिलाको भ्यालु भन्दा के भयो, कम भयो नि त। 1/2 भन्दा सानो के हुन्छ, 1/4, फेरि पावर बढाऊ 1/8, झन् सानो। अब पावर यसरी बढ्दै गयो भने त सानो हुँदै जान्छ, अब यति सानो हुँदै गएपछि कतातिर जान्छ त, 0 तिर। त्यही हो, यो भ्यालु 0 भएपछि यहाँ के आयो त, a इन्टु 1/1 माइनस आर, त यो फर्मुला यसरी सम्झिने है। र कन्डिसन छ मोडुलस आर लेस देन 1, कसैले भन्ला इफ मोडुलस आर लेस देन 1 देन क्यान वी फाइन्ड सम अफ इन्फाइनाइट ज्योमेट्रिक सिरिज, यस वी क्यान फाइन्ड, फर्मुला इज दिस। यदि भन्छ इफ है, अदरवाइज मानौँ यस्तो आयो, मोडुलस आर ग्रेटर देन अर इक्वल टु 1 आयो, देन क्यान वी फाइन्ड द सम अफ इन्फाइनाइट ज्योमेट्रिक सिरिज, त नो, वी क्यानट फाइन्ड सम, यसको सम निकाल्न सक्दैनौँ हामीले, यो दुईटै केसमा सम निकाल्न सक्दैन, जोड्न सक्दैन हामीले सबलाई। त के भन्ने, सम इज नट पोसिबल, सम इज नट पोसिबल, सम यो केसमा आउँदैन, बुझ्यो नि, यो केसमा। अब कसैले भन्ला सर यदि अर्थमेटिक सिरिज भयो भने के हुन्छ, इन्फाइनाइट अर्थमेटिक सिरिज, अर्थमेटिक सिरिजमा त कमन डिफरेन्स हुन्छ, त जस्तो सुकै अर्थमेटिक सिरिज होस्, इन्फाइनाइटको केसमा कमन डिफरेन्स 1 भन्दा कम होस्, इक्वल होस्, ठुलो होस्, अर्थमेटिक सिरिजमा सम इज नट पोसिबल। इन्फाइनाइट अर्थमेटिक सिरिजको सम पोसिबल हुँदैन स्टुडेन्ट है, इन्फाइनाइट अर्थमेटिक सिरिजको सम पोसिबल हुँदैन, ज्योमेट्रिक सिरिजमा पोसिबल हुन्छ, त त्यसको लागि यो कन्डिसन छ। अब कसैको दिमागमा होला सर इक्वल टु 1 भयो भने सम किन भएन, त सिम्पल इक्जाम्पल छ हेर, मानव कुनै ज्योमेट्रिक सिरिज छ, त्यसको फर्स्ट टर्म 2 छ अरे, जस्ट सपोज फर्स्ट टर्म इज 2, कमन रेसियो इज 1, देन व्हाट इज सेकेन्ड टर्म, कमन रेसियो 1 छ त सेकेन्ड टर्म के हुन्छ, छिटो भन,
यस्तो 2 into 1 2 फेरि into 1 2 फेरि into 1 2 त यो भयो ज्योमेट्रिक सिरिज। यदि फर्स्ट टर्म 2 छ कमन रेसियो 1 छ। अब न के यो सबैलाई जोड्न सक्छौं? सकिदैन। यो कहाँसम्म जाने त थाहै छैन। 2 + 2 4 4 + 2 6 + 2 8 + 2 10 फेरि 2 जोडिन्छ फेरि 2 जोडिन्छ कहाँसम्म जोड्ने त थाहै छैन। यो त लास्टमा जोड्दै गयो भने यति ठुलो नम्बर आउँछ कि हामीले काउन्ट गर्नै सक्दैनौँ। त्यही भएर यसको सम पोसिबल छैन स्टुडेन्ट। यदि कसैले भन्ला छ मोडुलस आर को भ्यालु 1 भन्दा ठुलो भयो भने किन पोसिबल छैन त सिम्पल एक्जाम्पल छ। मानौ फर्स्ट टर्म 2 छ हो अनि कमन रेसियो मानौ 2 रहेछ त सेकेन्ड टर्म के भयो 2 to the 4 थर्ड टर्म 4 to the 8 नेक्स्ट टर्म 16 एन्ड सो अन। अब हेर यो भ्यालु पनि बढ्दैछ। ए 2 को डबल भयो फेरि यसको डबल फेरि यसको डबल यसपछिको डबल। अब यसरी डबल गर्दै गयो भने कहाँसम्म डबल गर्छौ थाहै छैन। यो त झन् झन् ठुलो हुँदै जान्छ अनि सबैलाई जोड्न त एकदम टाढाको कुरा हो। त यो केसमा पनि पोसिबल भएन। त यो केसमा कसरी पोसिबल भयो r इज लेस देन 1 मा? एउटा एक्जाम्पल हेर। जस्तै मानौ फर्स्ट टर्म 16 छ। सपोज फर्स्ट टर्म 16 छ ठीक। अनि कमन रेसियो मानौ 1/2 छ स्टुडेन्ट। 1/2 भनेपछि लेस देन 1 भयो। अब यसको सेकेन्ड टर्म के हुन्छ भन? व्हाट इज विल बी सेकेन्ड टर्म? अरे छिटो भन। 8 यार 16 लाई कमन रेसियोले मल्टिप्लाई गर्ने त हो नि। त 8 फेरि 1/2 ले मल्टिप्लाई गर मतलब 2 ले डिभाइड गर। 4 2 1 फेरि 1 को हाफ फेरि त्यसको हाफ। अब यसमा कस्तो हुन्छ भ्यालु घट्दैछ हेर है। भ्यालुज आर डिक्रिजिङ। 16 को हाफ भयो घट्छ भ्यालु फेरि यसको हाफ भयो फेरि यसको हाफ भयो फेरि यसको हाफ भयो फेरि त्यसको हाफ होला फेरि त्यसको हाफ होला। त यसरी हाफ हाफ हुँदै गयो भने त एउटा यस्तो के रे सिचुएसन आउँछ कि भ्यालु त लगभग 0 हुन्छ। सानो हुँदै जान्छ 0.000001 यस्तो आउन थाल्छ के लगभग लगभग 0 हो। अब भ्यालु त घट्दैछ 0 तिर जान्छ। त्यही भएर यिनीहरूको सम चाहिँ पोसिबल छ। सबैलाई जोड्न सक्छौं किनकि भ्यालु घट्दैछ पछि पछि त 0 हुन्छ। अनि सबै जोडेर कति आउँछ त हेर त 16 + 8 कति 24 24 24 + 4 28 28 + 2 30 30 + 1 31। अनि यो पछाडिको कति आउँछ? अब फर्मुलामा जाउँ कति आउँछ है। यति जोडेर कति आयो रे 31 आयो। अब फर्मुलामा हामी राख्दियौँ त भ्यालु के आउँछ? व्हाट इज द फर्मुला? a/1 - r। a भनेको 16 r भनेको हाफ त 16 1 - हाफ हाफ कति आयो यो 32। टोटल जोडेर 32 नै आउँछ भनेपछि कस्तो देखियो यहाँदेखि यहाँसम्मको भ्यालु त 31 भयो। यस पछाडिको जस्तै 1 पछाडिको 0.5 फेरि त्यसको हाफ त्यो सबै जोडेर मुस्किलले 1 आउँछ। अनि 31 + 1 कति हुने भयो 32 भयो स्टुडेन्ट। त यहाँनिर किन पोसिबल भयो किनकि भ्यालुज आर डिक्रिजिङ कन्टिन्युअसली भ्यालुज आर डिक्रिजिङ। नम्बर अफ टर्म्स चाहिँ इन्फिनिटिभ छ तर तै पनि सबैको सम चाहिँ डिफाइन भएकै छ यसमा। यो भयो ठीक छ बुझ्यौ? बुझ्यो सर। ल अब बाँकी कुराहरू नेक्स्ट क्लासमा